हेलो नमस्ते सबैजनालाई स्वागत छ तपाईँलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। सबैभन्दा पहिला चाहिँ तपाईँलाई म आज युकेको सिजनल भिसा चाहिँ एप्लाई गर्नै जानिन भनेर धेरैजनाले कसरी हाउ टु एप्लाई भन्नुभएको छ होइन। त्यसले गर्दा आज यो सर्ट भिडियो बनाएर लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि मन पर्यो भने सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। यो सायद एजी रिक्रुटमेन्टमा गइसकेपछि तपाईँले यसमा लिनुपर्ने इन्फर्मेसन धेरै कुरा लिन सक्नुहुन्छ। यो पनि त्यहाँको चाहिँ जस्तो लेबरहरू सम्बन्धी त्यहाँ प्रोभाइड गर्ने एउटा कम्पनी एजेन्ट जस्तै हो, तर यसले हामीसित कुनै एक्स्ट्रा चार्ज चाहिँ लिँदैन। यो चाहिँ त्यहाँको लागि जेन्युन नै हो। यसैबाट धेरैजना साथीहरू युके पुगिसक्नु भएको छ। यो खुलिसकेपछि नर्मली एकदम सिधा भाषामा यो भर्नलाई केही चाहिँदैन। एप्लाई नाउ गर्नुहोस्। एप्लाई नाउ गरिसकेपछि यहाँ तपाईँले आफ्नो नाम, पहिलो नाम, तपाईँको सरनेम थर हान्नु पऱ्यो, तपाईँको इमेल एड्रेस राख्नुहोस्, तपाईँको फोन नम्बर राख्दाखेरि +977 सहित फोन नम्बर राख्नुहोस्। त्यसपछि तपाईँको नेसनालिटी के भनेको छ होइन, नेसनालिटी तपाईँको के हो, कहाँबाट एप्लाई गर्दै हुन्छ, नेपालबाट हो भने प्लिज नेक्स्ट रोज्नुहोस् होइन। अब यो करेन्ट लोकेसन तपाईँ कहाँ हुनुहुन्छ, अब तपाईँ यहाँ यो देशहरूमा त हुनुहुन्न, यो लगायत देशहरूमा नभइसकेपछि यसलाई अदर चुज गर्नु होला। अदर चुज गरिसकेपछि प्रिफर ल्याङ्ग्वेज भनेको छ। यसमा अब हामीसित अरू छैन, इङ्ग्लिस नै हो। र तपाईँको रेसिडेन्स कन्ट्री कुन हो भन्दै गर्दा अहिले तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालै लेख्नुहोस् र यो बटनलाई टिक गरेर एप्लाई नाउ गर्नुहोस्। जस्तो कि म तपाईँलाई भरेर देखाउँछु। मैले एक्सएसबाट यतिकै नम्बर राखिदिएँ होइन। फोन नम्बर पनि मैले यतिकै फोन राख्ने तरिका मात्रै सिकाएँ होइन। यसलाई तपाईँ नेप्लिज भन्नुहोस्। करेन्ट लोकेसन तपाईँ नभइसकेपछि यसलाई अदर चुज गर्नुहोस् र प्रिफर ल्याङ्ग्वेज चाहिँ यसलाई इङ्ग्लिस गर्नुहोस् र यसलाई चाहिँ तपाईँले नेपाल हान्नु होला। नेपालमा हुनुहुन्छ भने नेपाली गर्नुहोस् होइन। जुन देशमा हुनुहुन्छ, जुन देशबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो देशको हाल्दा राम्रो होइन। म नेपालै पेयर गर्छु भने पनि पाइयो, तर यो नेपालभन्दा अरू राष्ट्रहरूबाट पनि नपाउने भन्ने चाहिँ छैन, पाइन्छ है। र त्यसलाई टिक गरेपछि एप्लाई नाउ गर्नुहोस्। एप्लाई नाउ गरिसकेपछि यस्तो किसिमको म्यासेज आउँछ। यो म्यासेज आइसकेपछि तपाईँ त्यो एजी रिक्रुटमेन्टमा तपाईँको इमेल एड्रेस, तपाईँको फोन नम्बर चाहिँ लिस्टिङ भएर बसेको छ र यदि उनीहरूले आवश्यक ठानेको खण्डमा तपाईँलाई चाहिँ सम्पर्क गर्छन्। सम्पर्क गर्नलाई 2 देखि 3 हप्ता लाग्न सक्छ र यदि कामदारको लागि आवश्यक छ भने चाहिँ उनीहरूले थप डकुमेन्ट पठाइ भनेर चाहिँ रिप्लाई गर्छन् भने चाहिँ कामदारलाई आवश्यक छैन भने तपाईँको इमेल चाहिँ हामीलाई प्राप्त भएको छ, हामी तपाईँलाई सम्पर्कमा राख्छौँ अथवा तपाईँको हामी लिस्टिङमा राख्छौँ भने यस्तो तरिकाले मेसेज आएको हुन्छ। तपाईँले त्यो मेसेजको रिप्लाई केही गर्नु परेन। डकुमेन्ट मागेको हकमा हो भने चाहिँ के डकुमेन्ट माग्छ त्यो तपाईँले डकुमेन्ट पठाउनुहोस्, डकुमेन्ट बनाएर पठाउन सक्नुहुन्छ। र के डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ यसअघिका भिडियोहरूमा भनिसकेको छु। एकचोटि भिडियो हेर्नु होला। हेरिसकेपछि बुझ्नु भएन भने तपाईँले मलाई सम्पर्क चाहिँ गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला।